imagecover.com. खोल्नु त परिहाल्यो नि त, अब पसलमा सामान मुसाले काट्ला नि डर, एकदम खोलेर सफा सफा गर्नु पऱ्यो। ओडामा हिजो चाहिँ, हिजो अस्ति त खोलेको थिएन, आज हिजो चाहिँ ओडामा गएको, हाफ सटर खोल्नुहोस्, सफा सफा गर्नुहोस् होइन, आधी खोलेर बस्नुहोस्, मान्छे हामी बुझ्नुहोस्, सोसल डिस्टेन्स मेन्टेन गरेर खोल्नुहोस् भनेर आधी खोलेर सफा सफा गरेर मात्रै बसिरहेको। यो आधार भन्दा पनि हामीलाई अब यो अहिले आजको दिन 73 दिन भयो, 73 दिनसम्म हामीले पसल बन्द गरेर राखेको थियौँ, होइन भन्नुहोस् न, हाम्रो भाडा, सटर भाडा, हाम्रो घर भाडा कसले, सरकारले तिरिदिन्छ? 25 गते कर बुझाउनु भनेको छ, कसले गर्छ? कहाँबाट आउँछ हामीलाई पैसा? कि दिनु पऱ्यो सरकारले, सरकारले हेर्नु पऱ्यो नि त, अर्थतन्त्र चलायमान गर्ने काम त यो हो नि, होइन र? हेर्नुहोस् तपाईँ काठमाडौँको हरेक, तपाईँको घरहरूमा जानुहोस्, हरेक सडकमा हेर्नुहोस्, हरेक सटर छ, त्यहाँबाट आउँछ सरकारलाई पैसा, सरकारले बुझ्नु पऱ्यो एउटा कसरी हुन्छ। अब विदेशमा त तपाईँको खोलिसक्यो मिलाएर, किन यो त एउटा अब फ्याक्ट हो, यो भाइरस भनेको एउटा तपाईँको अब मान्छे डराएर हुँदैन, यो फ्याक्ट हो, कसरी हुन्छ? हामी एउटा डिस्टेन्स मेन्टेन गरेर काम गर्नु पऱ्यो। अब यत्रो बाहिरबाट मान्छे आइरहेको छ, तिनीहरूलाई चाहिँ रोक्न सकेको छैन, ल्याइरहेको छ, आफूले एउटा ऊ टाइम दिएर एउटा क्वारेन्टाइन बनाएर राख्न सकेको छैन सरकारले, अनि हामीहरूलाई चाहिँ ए यहाँ छ भनेर थुनेर राखेर त भएन नि त, हामीले नि त खानु त पऱ्यो, बाँच्नु त पऱ्यो नि, न हामीलाई राख्दै दिएको छ, अर्काको घरमा बसेका छौँ, भाडा तिर्नु पऱ्यो, परेन भन्नु न, अनि यत्रो सटर भाडा चाहियो, कोठा भाडा चाहियो, बालबच्चा छ, खुवाउनु पऱ्यो, परेन भन्नु त ल, कति दुःख छ। For more news and updates, subscribe, like and follow.